नमस्ते सबैजनालाई। फेरि आज हजुरहरूलाई फेरि पनि मेरो फार्मको वरिपरिको अहिले भइरहेको भिडियो लिएर आएको छु है। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम हरियाली भइसकेको छ। बर्खाको सिजन अब लाग्न आँटिसक्यो, प्राय लागिसकेको छ है। यो चाहिँ हाम्रो सानो तपाईँको कुवा देख्न सक्नुहुन्छ है। माछाहरू चाहिँ यहाँभित्र सबै पोस्छ, अहिले सबै पोसिसक्यो भित्रै लाइफ निस्किँदैछ फेरि है। सोपिस माछाहरू देख्न सक्नुहुन्छ यहाँ मुनितिर, सबै कुरभित्र पसिसकेको छ अहिले है माछाहरू चाहिँ। यसै घर वरिपरि गार्डनिङ फ्लावर्स है फुलिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। अन्त हजुरहरूलाई आज एउटा नौलो फुल तपाईँलाई भिडियो पनि देखाउने छु है। यो चाहिँ तपाईँको एप्पल देख्न सक्नुहुन्छ है। यो मजाले फुलेको थियो है, यसले चाहिँ फलेको छैन तर अरू झ्याङले फलेको छ है। एप्पलमा पनि मेल फिमेल हुँदो रहेछ, फलेको एप्पल पनि हजुरहरूलाई देखाउनेछु। यो चाहिँ म्यापल्स, यो चाहिँ एकदम हरियो म्यापल्स हो, रेड म्यापल्स पनि आइसकेको छ। यस्तो छ यो वरिपरि है। यो चाहिँ तपाईँको सेडिङमा यो पनि म्यापल्स हो है। यहाँतिर फुल्दैछ, नेपियर घाँसहरू पनि एकदम एक कटाइ भएर अब दोस्रो कटाइमा लाग्न आँटेको घाँसहरू पनि देख्न सक्नुहुन्छ। गार्डनिङ एन्जेलियाहरू फुल्दैछ है। पङ्खा पनि तपाईँको साइड साइडमा, बाटोको साइडमा रोप्दा एकदम राम्रो देख्छ साइड सिनको लागि है। यहाँ देख्न सक्नुहुन्छ यो घर वरिपरिको गार्डनिङ चाहिँ यस्तो छ हाम्रो घर वरिपरि है। यो अस्ति चाहिँ अगाडि फुलिसकेको, यो त हजुरहरूलाई देखाएको पनि थिएँ, यो ठुलो खालको एन्जेलिया है, गुराँसहरू भयो। अहिले ड्रप चाहिँ फुल्दैछ। अन्त अहिले यो पङ्खाहरू हामीले यो दुई साइड लगाएको छौँ, यो बढ्दै गएपछि चाहिँ एकदमै राम्रो हुन्छ है। घर वरिपरि पनि एकदमै राम्रो देखिन्छ भन्ने हिसाबमा चाहिँ हामीले लगाइरहेछौँ गार्डनिङ हिसाबले। सबै वरिपरि चाहिँ डेकोरेसन पाराले चाहिँ हामीले सबै हिसाबको गार्डनिङ बाहिर हुने फुलहरू चाहिँ लगाएको छौँ है। सबै सिजन सिजन अनुसारले फुल्ने फुलहरू हो यिनीहरू सबै है। यही देखाउनु गइरहेको थियो हजुरहरूलाई है। यो चाहिँ अहिले हाम्रो फार्ममा फलिरहेको एप्पल है, पहिला नै बाबाले रोप्नु भएको थियो। यहाँनिर चाहिँ एप्पल पनि हुन्छ भन्ने हिसाबमा चाहिँ बाबाले रोप्नु भएको थियो र अहिले फल दिइरहेको छ। बेसी त दिएको छैन, एकजनाले चारवटाहरू चाहिँ दिएको छ, तैपनि यहाँनिर अब एउटा एप्पल फल्ने रहेछ भन्ने चाहिँ एउटा हामीले देख्यौँ है। तपाईँको अझै योभन्दा राम्रो राम्रो बर बिजनहरू हामीले ग्राफ्टेड बिजनहरू लिएर लगायौँ भने फल्ने रहेछ हाम्रो जग्गामा पनि। कालिम्पोङमा त फलि नै राखेको छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि फलेको छ है। यसरी नयाँ नयाँ चिजको खेतीहरू गर्दाखेरि एकदमै राम्रो हुन्छ है। अब नानीहरू पनि हेर्न आइरहेको छ, दुई दुईजना एप्पल फलेको चाहिँ आफ्नो बारीमा हो। किन भन्दाखेरि अब बजार एप्पल खाइरहेको आफ्नो घरमा फल्दा त खुसी हुन्छ नि त, यसरी देख्नु पाउँदाखेरि है। यो झ्याङमा चाहिँ देख्न सक्नुहुन्छ एप्पल फलेको, यो चाहिँ एकदमै धेरै वर्ष अगाडि हामीले लगाएको थियौँ। हामीले भन्दा बाबाले लगाउनु भएको हो। बाबाले चाहिँ अब अलिकति नौलो नौलो नै कृषिहरू गर्नुहुन्थ्यो, जस्तो यहाँनिर एउटा नौलै सागसब्जीको खेती है, अनि एप्पल पनि यहाँनिर हुन्छ होला भन्ने हिसाबमा चाहिँ लगाउनु भएको थियो। तर अहिले बाबा हुनुहुन्न है, तैपनि बाबाले रोपिरहेको एप्पल फलेको देख्दा चाहिँ हामी एकदम खुसी छौँ। र यहाँनिर हामीले तपाईँको एप्पलको खेती गर्दा पनि हुने रहेछ है, अनि योभन्दा अझै राम्रो उन्नत जातको बर बिजनहरू लगाउँदा मिल्छ। अहिले एक झ्याङमा तपाईँको चारवटा फलेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। यो हिसाबले फलेको छ है, यो बोट देख्न सक्नुहुन्छ। चाहिँ हामीले लगाएको चाहिँ धेरै वर्ष भयो तर अहिले चाहिँ यसको टाइम अनुसार फल्नु थाल्यो। यो चाहिँ सूर्य फार्ममा चाहिँ फलेको एप्पल है, भर्खर स्टार्ट हुँदैछ, सानो सानो चिची त बसिरहेको छ, हरियो रातो पनि देख्ने रहेछ अलिअलि। यो चाहिँ जोडी फलेको रहेछ,
यो चाहिँ यो साल बनाउँदै गरेको नर्सरी है, यो चाहिँ गदवरीलाई बनाएको मैले, अहिले छप्पर मात्रै लगाइरहेको छु है, बाँकी छ गर्नुपर्ने कामहरू। अब चाहिँ घाँसको पनि तपाईँको दुःख छैन, एकदम मजाले घाँसहरू आइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले नर्सरीभित्र चाहिँ टोटल हाम्रो फुलहरू नै उत्पादन भइरहेको छ, बेगुनियाको सिडहरू। क्यामोलिया देख्न सक्नुहुन्छ, बाटोको साइड साइडमा लगाएको छौँ हामीले है, धुप्पीहरू देख्न सक्नुहुन्छ हजुरहरूले बाटो डेकोरेसनको लागि। अहिले यो टनेलमा चाहिँ तपाईँको धनियाँ स्टार्ट हुँदैछ है, यो मलहरू चाहिँ अहिले बेगुनियाको लागि हामीले बोकेर राखेका छौँ। अब अर्को महिनादेखि चाहिँ हाम्रो यहाँनिर फेरि बेगुनिया रोप्ने स्टार्ट हुन्छ, धनियाँ निस्किसकेको हुन्छ। अहिले यो नर्सरीमा पनि मल नै हालिरहेछ हामीले है, यो नर्सरीमा चाहिँ तपाईँको अहिले बेगुनिया पिकिङ आउट हुँदैछ हाम्रो। योभन्दा अगाडिको भिडियोमा मैले आज चाहिँ हजुरहरूलाई मैले खालि बाहिरको भिडियो लिएर आएको छु, मेरो जुन नर्सरीदेखिको बाहिरको भिडियोहरू। नेपियरहरू हामीले नेपियर घाँस काट्दैछौँ बाख्राको लागि, देख्न सक्नुहुन्छ हजुरहरूले। एकैटा चाहिँ अस्ति हामीले गरिसकेको छौँ, 4 फुट 3 फुट भएपछि काट्नु मिल्छ, बिजन राख्ने मात्रै एकदम ठुल्ठुलो बनाउनु पर्ने हुन्छ है। यो बाटोको साइडतिर तपाईँको यो ड्रप इन्जिलियाहरू देख्न सक्नुहुन्छ है, लिसापले फुलेको छ। अहिले बारीमा चाहिँ मुलाहरू छ, मुला देख्न सक्नुहुन्छ हजुरहरूले, मुला रेडी हुँदैछ, अस्ति भर्खर गोडेको, फेरि गोड्ने बेला भइसकेको छ है। मकैहरू तताउँदैछ, हाम्रो अलिक ठन्डा जग्गा हो, सिमी भयो है, यहाँ उता चाहिँ धनियाँ छ, अस्ति भर्खर गोरेको फेरि पनि झ्यार निस्किसकेको छ। यो टोटल धनियाँ देख्न सक्नुहुन्छ हजुरहरूले,